हेलो नमस्ते एन्ड जोजोलोपा आज फेरि दराजबाट सामान आएको छ है क्रिसमस अफर है नाउ लेट्स अनबक्स टेन टेरेन खै ओहो धेरै गाह्रो टेन यसको प्राइस चाहिँ 990 रुपियाँ अनि मैले डिस्काउन्ट हुँदा किनेको भएर चाहिँ 841 मात्रै पर्यो डेलिभर चार्ज पनि लागेन है ओके ल पिङ्क कलरमा पठाइदिएको तर कच्चा रहेछ नि है ल स्टिकर पनि दिएको रहेछ होइन हामीले चाहिँ यहाँ टाल्नु पनि सकिन्छ यसरी टाल्नु पनि सकिन्छ है केटीहरूको या मेकअप सामानहरू राख्दा नि भयो चार्जरहरू राख्दा नि भयो होइन गोप्रोको सामानहरू राख्दा नि भयो क्यामेराको ब्याट्रीहरू राख्दा नि भयो होइन अनि यहाँ चाहिँ यो पर्फ्युम टक्क पर्फ्युम अडिन्छ होइन गाइस गेट हियर यस्तो छ ए यस्तो प्लास्टिकको सामान पनि कति महँगो हो यसमा हामीले क्रिम राख्दा नि भयो गोप्रो राख्दा नि भयो अनि टक्क यो सेल्फी स्टिक पनि अटिहाल्छ यसरी यो लाइटहरू पनि राख्दा नि भयो यसरी होइन यस्तै होइन यो चार्जरहरू पनि राख्न सक्छौँ चार्जरहरू राख्दा नि भयो होइन अनि स्पेसल्ली चाहिँ यो बक्स चाहिँ यो केटीहरूको लागि है अनि यस्तो राख्दा नि भयो यस्तो राख्दा नि भयो ल 3 स्टेपको आउँछ एकदम राम्रो छ तपाईँहरूले पनि किन्न सक्नुहुन्छ है ओके गाइस दिस इज मच फर टुडे है बाई